प्रधानमन्त्री प्रचण्डको पुतला जलाइयो। मेटर ब्याजुलाई कानुनीको दायरामा ल्याउने गृहमन्त्री श्रेष्ठको दाबी। ओलीमाथिको आक्रमण सांघातिक दुष्परिणाम रहेको चित्रबहादुर केसीको दाबी। वैद्य र वास्तुलाको एकताको टुङ्गो लाग्यो, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बन्ने। काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारीद्वारा उपचारमा सहयोग गर्ने प्रति आभार व्यक्त। 2 लाख दिने निर्णयको विरोध नगर्न बहिर्गमन जनमुक्ति सेना नेपालको चेतावनी। वैशाख 17 गतेबाट नेपाल बारले दबावमूलक अभियान थाल्ने। सामाजिक सद्भाव भड्काउने कार्य स्वीकार्य नहुने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। आगामी आर्थिक वर्षमा स्वास्थ्यका नियमित कार्यक्रम चलाउन 35 अर्ब अपुग। वरिष्ठ साहित्यकार काइलालाई 1 लाख राशिको पुरस्कार। कोरोना संक्रमणबाट शनिबार थप 1 जनाको मृत्यु। 5 थरमा चट्याङ लागेर 54वटा भेडा मरे। थारू समुदायमा देखिने सिक्लेस एनिमिया बारे राष्ट्रसङ्घको ध्यान आकर्षण गराउन माग। नेपाल र UASC प्रिमियर कपको फाइनलमा। बजेटमा कर्णालीलाई प्राथमिकता दिन 14 सांसदले गराए प्रधानमन्त्रीको ध्यान आकर्षण। बैंक तथा वित्तीय संस्था नयाँ शोषकको रूपमा उधाएको पर्यटन मन्त्री किरातीको दाबी। कोशी प्रदेशको नाम खारेज नहुने र 2/3 ल्याएर संशोधन गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। चैतमा मात्रै सरकारले गर्यो 33.5 अर्ब रकमान्तर। सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लकेट्ने महावीर पुनको भनाई। भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्ष अज्ञातको प्रस्ताव स्वीकार्य नरहेको विश्वप्रकाश शर्माको भनाई। छोटे राजाहरू खोकी लाग्दैमा विदेश जान थालेको डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई। रातभरि माइती घरको सडकमै सुते महावीर पुन। खुम्चिँदै एलपी ग्यासको खपत 9 महिनामा 81 लाख किलो आयात घट्यो। स्थानीय तहमा प्रभावकारी काम गर्न उपत्यकाभित्रका उपप्रमुखको सक्रियता। धनगढीमा छोराको हत्या गरेर बाबुले गरे प्रहरीमा आत्मसमर्पण। सानो पर्दाका चर्चित हास्य कलाकार कोही होम प्रोडक्सनमा, कोही बेरोजगार। र बुर्किना फासोमा सैन्य शिविरमा विद्रोह समूहको आक्रमण, 33 जना सैनिकको ज्यान गयो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 17 गते आज आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका केवल सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेको छ। शनिबार अपराह्न काठमाडौँको नयाँ बानेश्वरमा सरकार विरुद्ध उत्रिएका युवा संघ नेपालका नेता तथा कार्यकर्ताले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँका दरले राहत दिने गरी ल्याएको कार्यविधि तत्काल खारेज गर्न दबाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला चलाएका हुन्। त्यसक्रममा उनीहरूले लडाकुको नाममा अरबौं रुपैयाँ घोटाला गर्न खोजेको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। अयोग्य लडाकुको नाममा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने गरी ल्याइएको उक्त कार्यविधि तत्काल खारेज नगरे देशभर आन्दोलनको आँधीबेहरी सिर्जना गरी सरकारलाई घुँडा टेकाउन बाध्य हुने युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले जानकारी दिनुभयो। थेबेले भन्नुभयो, आम नेपालीको छातीमा वज्रपात गर्दै देशको ढुकुटी रित्ताउँदै नीतिगत भ्रष्टाचार गरी पार्टीलाई अरबौं रुपैयाँ खन्याउने, लडाकुको नाममा एउटा व्यक्ति पोस्ने, अरबौं घोटाला गर्ने र घृणित अभिष्ट पूरा गर्ने सरकारको योजना रहेकोले यो अगाडि बढेमा हामी आन्दोलनमा उत्रन्छौँ। अयोग्य लडाकु नाममा अरब घोटाला हुने गरी ल्याइएको कार्यविधि खारेज गर्न हामी ध्यान आकर्षण गराउँछौँ, उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण श्रेष्ठले जनतालाई शोषण गर्ने मिटर ब्याजीलाई कानुनको दायरामा ल्याउन वर्तमान सरकार कठोर भएर लागि परेको बताउनु भएको छ। शनिबार सर्लाहीको बागमती नगरपालिका 11 स्थित नमुना पहरी बस्ती हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले कसैले पनि कुनै पनि बहानामा गरिब मारा मिटर ब्याजीलाई अनुमति दिन नहुने बताउनु भयो। उहाँले मिटर ब्याजलाई संरक्षण गर्ने पार्टीमा जुनसुकै स्तरको नेता कार्यकर्ता भए पनि पार्टीले कारबाही गर्ने बताउनु भएको छ। अर्को प्रसङ्गमा उहाँले समस्याको भारी बोकेर आउने ग्रामीण क्षेत्रका जनताको साथी बनेर उनीहरूको समस्या समाधानको लागि बाटोमा स्थानीय प्रहरी प्रशासन लागि पर्न पनि मन्त्री श्रेष्ठले निर्देशन दिनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि वर्तमान सरकार शून्य सहनशीलताको सिद्धान्तमा अगाडि बढेको छ बताउनु भएको छ। बागमती नगरपालिका 11 स्थित पूर्व पश्चिम लोकमार्गबाट करिब 1 किलोमिटर उत्तर चुरेको फेदीमा निर्माण गरिएको लोप उन्मुख जातिको पहरी परिवारका लागि 1,53,00,000 रुपैयाँको लागतमा निर्माण गरिएको 13 वटा बेग्ला बेग्लै जस्ताले छाएको पक्की घरको साँचो ज्येष्ठ नागरिक स्थानीय ठुलीमाया पहरीलाई मन्त्री श्रेष्ठले हस्तान्तरण गर्नुभएको हो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा भएको आक्रमण सांघातिक दुष्प्रयास भएको बताउनु भएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै उहाँले ओलीमाथि जातिवादीहरूले आक्रमण गरेको भन्दै विरोध जनाउनु भएको हो। हामीले भन्दै आइरहेका छौँ, संघीयता, त्यसमा पनि जातीय संहिताले नेपालको राष्ट्रिय विखण्डन गर्नेछ। त्यसको लागि देशको राष्ट्रिय सार्वभौमसत्ता र भौगोलिक अखण्डतामाथि नै आँच पुर्याउने। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण संहिताको त्यस्तै दुष्प्रयास हो, केसीले भन्नुभयो। वैशाख 13 गते झापामा ओली कार्यक्रममा सहभागी भएकोमा सोही कार्यक्रममा कोशी नामाकरणको विपक्षमा आन्दोलनरत पक्षले आक्रमण गरेका थिए। कोशी प्रदेशको नामाकरणको सन्दर्भमा भइरहेको प्रदर्शनले विखण्डनको अवस्था उत्पादन गर्ने भन्दै राष्ट्रिय जनमोर्चाले यथाशीघ्र संघीयता खारेज गरी प्रजातान्त्रिक विकेन्द्रीयता र स्थानीय स्वायत्त शासनमाथि आधारित एकात्मक शासन कायम गर्नुपर्ने उहाँले धारणा राख्नु भएको छ। केसीले प्रशासनिक इकाइका रूपमा प्रदेश 1 को नामाकरण कोशी राख्नु नै उपयुक्त भएको बताउनु भएको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र वास्तोला नेतृत्वको नेकपा बहुमत पार्टीबीच एकताको अन्तिम टुङ्गो लागेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल रहने नयाँ पार्टीको संयोजक वैद्य रहनेछन्। यस्तै प्रवक्ता भने वास्तोला बन्ने पक्का भएको छ। वास्तोलाका अनुसार एकीकृत पार्टीमा हाललाई 15 सदस्यीय कार्यालय सदस्य रहनेछन् भने 267 सदस्यीय केन्द्रीय महाधिवेशन आयोजक समिति बनाइनेछ। यसमा 2 पार्टीका केन्द्रीय सदस्यहरू समेटिएका छन्। 1 वर्षभित्र एकता महाधिवेशन गर्ने निर्णय भएको पनि वास्तोलाले जानकारी दिनुभयो। एकताका लागि अन्तरिम विधान पास गरिएको छ भने पार्टीको दस्तावेज पनि पारित भएको छ। पार्टी एकताको घोषणा वैशाख 18 गते मजदुर दिवसका दिन गर्ने वास्तोलाको भनाइ छ। नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर चन्द्र भण्डारीले उपचारमा सहयोग गर्ने सबैप्रति आभार व्यक्त गर्नुभएको छ। हाल भारतमा उपचाररत डाक्टर भण्डारी आइतबार नेपाल फर्कन लाग्नु भएको हो। भण्डारीका स्वकीय सचिव बोधराज कडेलका अनुसार भण्डारीले भारतको मुम्बईमा लैजान सहयोग गर्ने नेपाल सरकार, नेपाली कांग्रेस सहित अन्य पार्टीका नेता कार्यकर्तालाई वन अस्पताल कीर्तिपुर तथा भारतीय अस्पतालमा उनको उपचारमा संलग्न स्वास्थ्य कर्मीहरू, भारतमा रही विभिन्न पेसामा संलग्न नेपाली दाजुभाइ तथा भारतीय नेतागण, कूटनीतिज्ञ, स्वदेश तथा विदेशमा रहेका शुभेच्छकहरू, प्रवासी संघ संस्थाहरू, परिवारका सदस्य, आफन्तहरू स्वास्थ्य अवस्थाको लगातार अपडेट गरिदिनु हुने विभिन्न सञ्चार माध्यम तथा पत्रकारलाई हार्दिक आभार व्यक्त गर्नुभएको छ। ग्यास विस्फोटमा घाइते भएका भण्डारी फागुन 3 गते स्वदेशमै प्रारम्भिक उपचारपछि डाक्टरको सल्लाह अनुसार भारतको महाराष्ट्र मुम्बई स्थित नेशनल वन अस्पतालमा जानुभएको थियो। सो घटनामा परि भण्डारीकी आफ्नी आमा गुमाउनु परेको थियो। सचिवालयका अनुसार अहिले भण्डारीको स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार भएको छ। उहाँको थप उपचार स्वास्थ्य उपचार भने नेपालमै गर्ने भएको छ। बहिर्गमन जनमुक्ति सेना नेपालले 2 लाख रुपैयाँ आफूहरूलाई राहत स्वरूप दिने सरकारको निर्णयको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदहरूलाई चेतावनी दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो संगठनका महासचिव राजन थापाले सर्वोच्च अदालतको फैसला बमोजिम सरकारले आफूलाई सो सहयोग रकम उपलब्ध दिन लागेको उल्लेख गर्दै त्यसको विरोध नगर्न संघीय संसद र त्यहाँका सांसदलाई सचेत गराउनु भएको हो। उहाँले त्यसको विरोध भइरहे आफूहरू प्रतिवादमा उत्रन बाध्य हुने समेत बताउनु भयो। संगठनले आफूहरूलाई अयोग्य भनेर अपमानित नगर्न पनि भनेको छ। महासचिव थापाले भन्नुभयो, शान्ति प्रक्रियालाई नै बेथोल्ने गरी आफूहरूलाई 2 लाखका दरले राहत रकम सरकारले दिने निर्णयप्रति जिम्मेवार जनप्रतिनिधि सदन र सडकमा दिएको अभिव्यक्तिप्रति हाम्रो संगठन घोर भर्त्सना गर्दै हरेक परिस्थितिको प्रतिवाद र सामना गर्न तयार रहेको कुरा पनि प्रेस विज्ञप्ति मार्फत जानकार गराउन चाहन्छौँ। कानुनी राज्य सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने हामी सबैको दायित्व हुन्छ, उक्त कुरा उल्लेख छ। नेपाल बार एसोसिएसनले वैशाख 17 गतेबाट 1 हप्ताका लागि दबावमूलक अभियान सुरु गर्ने भएको छ। एसोसिएसनले न्यायपालिकामा देखिएको विकृति र विसङ्गतिलाई अन्त्य गर्नका लागि पूर्ण स्वचालित पेशी व्यवस्थापन प्रणालीद्वारा तोक्ने प्रक्रियाको थालनी गर्न र प्रधान न्यायाधीशको नियुक्ति अविलम्ब गर्नुपर्ने लगायतका माग राखी 1 हप्ते अभियान सुरु गर्न थालेको हो। एसोसिएसनले न्यायपालिकामा देखिएको विकृति विसङ्गति अन्त्य गर्न पूर्ण स्वचालित पेशा व्यवस्थापन प्रणालीद्वारा तोक्ने प्रक्रियाको थालनी गर्न र प्रधान न्यायाधीशको नियुक्ति अविलम्ब गर्नुपर्ने राखेको र 1 हप्ते अभियान सुरु गर्न थालेको हो। एसोसिएसनका महासचिव अधिवक्ता अञ्जना खनालले एक विज्ञप्ति जारी गर्दै वैशाख 17 गतेबाट 1 हप्तासम्म प्लेकार्ड र ब्यानर सहित संवैधानिक परिषदका प्रमुख र सम्बन्धित निकायको ध्यानकर्षण गराउने अभियानको सुरुवात गर्ने बताउनु भएको छ। उहाँले एसोसिएसनमा आबद्ध देशैभरका बार एकाइहरूलाई सोही बमोजिम अभियानको तयारीमा लाग्न पनि आग्रह गर्नुभएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सबै जात-जाति, भेषभूषा र समुदाय बीचको सामाजिक सद्भावना भड्काउने कार्य स्वीकार्य नहुने बताउनु भएको छ। अम्बिका ममता स्मृति प्रतिष्ठानद्वारा आयोजित अम्बिका सिंह ममता राज कणिकार पुरस्कार तथा सम्मान कार्यक्रममा उहाँले नेपाली बहुभाषिक, बहुसांस्कृतिक र बहुजातिक मुलुक भएकाले सबैको सम्मान हुने गरी सामाजिक एकता अहिलेको आवश्यकता रहेको बताउनु भयो। कहिलेकाहीँ जात जातिका नाममा र कहिलेकाहीँ भाषाभाषीका नाममा सामाजिक सद्भावना भड्काउने काम गरेको हुन्छ। उहाँले भन्नुभयो, सामाजिक एकतालाई भड्काएर कसैको भलो हुँदैन, यो मुलुकका लागि दुर्भाग्य हुन्छ। यसले सामाजिक एकतालाई भड्काउने कार्यप्रति सबै सचेत हुन आवश्यक छ, उहाँको भनाइ छ। आगामी आर्थिक वर्षका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाएको बजेट सेलिङ नियमित कार्यक्रमकै लागि नपुग्ने देखिएको मन्त्रालयले निचोड निकालेको छ। स्वास्थ्य मन्त्रालयले आर्थिक वर्ष 2080-81 का लागि 41 अर्ब 45 करोड 71 लाख रुपियाँ विनियोजन सिलिङ पाएको छ। त्यसमध्ये चालुतर्फ 34 अर्ब 77 करोड 75 लाख रुपियाँ र पुँजीगततर्फ 6 अर्ब 67 करोड 96 लाख रुपियाँ रहेको छ। स्वास्थ्य मन्त्रालयका उच्च अधिकारीहरूले निकालेको नियमित कार्यक्रमको खर्च नै झन्डै सिलिङ बराबर छ। यो पटक नियमित खर्चतर्फ बजेट नपुग्ने देखिएको छ। मन्त्रालयका ती उच्च अधिकारीले भने स्वास्थ्य मन्त्रालय अन्तर्गतको आवश्यक र नियमित गर्नुपर्ने 22वटा कार्यक्रमका लागि 35 अर्ब 5 करोड रुपियाँ खर्च हुने देखिएको मन्त्रालयका एक उच्च अधिकारीको भनाइरहेको छ। यसरी हेर्दा चालु कार्यक्रमकै लागि तोकिएको रकम अपुग देखिएको छ। नियमित कार्यक्रम अन्तर्गत बजेट अपुग हुने कार्यक्रमका 5, 10, 15 सयको आधारभूत अस्पतालमा निर्माणका लागि 15 अर्ब रुपियाँ, 5, 10, 15 सय अस्पताल सञ्चालन तथा उपकरण खर्च 5 अर्ब करोड रुपियाँ, औषधि उपचार बापत मासिक 5,000 का दरले उपलब्ध गराइने रकम 1 अर्ब 50 करोड रुपियाँ, डीएम लगायतका छात्रवृत्ति तलब भत्ता 1 अर्ब रुपियाँ अपुग हुने मन्त्रालयले निकालेको तथ्याङ्कमा उल्लेख छ। नेपाली लेखक सङ्घले वरिष्ठ साहित्यकार बैरागी काइँलालाई पुरस्कृत गरेको छ। प्रथम लेखक दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रममा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले काइँलालाई पुरस्कृत गर्नुभएको हो। सो पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। कार्यक्रममा उपप्रधानमन्त्री खड्काले मुलुकको राजनीतिक परिवर्तनमा स्रष्टा साहित्यकारको अतुलनीय योगदान रहेको बताउनुभयो। राजनैतिक नेतृत्वले खुट्टा कमाइरहेका बेलामा स्रष्टा साहित्यकारका तर्फबाट परिवर्तनका लागि महत्त्वपूर्ण योगदान रह्यो। उहाँले भन्नुभयो, अधिनायकवादी सोच परास्त गर्न साहित्यकार काइँलाले गरेको योगदान बिर्सन नसकिने उहाँको भनाइरहेको छ। मुलुकमा देखिएको व्यथितिको अन्त्य, अर्थतन्त्रलाई माथि उठाउनु पर्ने चुनौती समाधान गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको जनाउँदै उहाँले देश र जनतालाई आशा जगाउने गरी काम गर्नुपर्ने बताउनुभयो। देश र जनतालाई आशा जगाउने गरी मुलुक चलाउन सकिनौँ भने धेरै ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिलाई साकार पार्न कुनै पनि त्रुटि हुँदैन। उहाँले भन्नुभयो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले राजनैतिक परिवर्तनका लागि लेखेर लड्ने व्यक्तित्व का रूपमा काइँला रहेको र उहाँले स्रष्टाका तर्फबाट लोकतान्त्रिक आन्दोलनमा नेतृत्व गरेको स्मरण गर्नुभयो। शनिबार पनि नेपालमा कोभिड-19 संक्रमणबाट एकजना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार शनिबार एकजना कोभिड संक्रमितको मृत्यु भएको हो। यस्तै शनिबार 1238 जनाको नमुना परीक्षण गर्दा 51 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोभिड सक्रिय संक्रमितको संख्या 361 पुगेको छ। सक्रिय संक्रमित मध्ये 27 जना हाल संस्थागत आइसोलेसन र 8 जना आइसियु, 1 जनाको भेन्टिलेटरमा उपचार भएको छ। पाँचथरको फालेलुङ गाउँपालिका 3 मा चट्याङ लागेर एउटै फर्मका 54 भेडा मरेका छन्। चट्याङ लागेर स्थानीय सन्तवीर राई, कुमार राई, प्रकाश राई, टेकबहादुर गुरुङले सञ्चालन गरेको फर्मका 54वटा भेडा मरेका हुन्। चट्याङले 12वटा भेडा घाइते भएका छन्। भेडा फर्मको स्याहार सुसारमा जुटेका एङबरक 3 निवासी प्रेम राई सक्त घाइते भएको जिल्ला प्रहरीले पाँचथरले जनाएको छ। राईलाई शरीरमा बाहिरी चोट नदेखिए पनि शरीरको दाहिने पट्टिको पाटो नचल्ने र बोल्न नसक्ने अवस्थामा फेला परेको उपचारका लागि फालेलुङ स्वास्थ्य चौकी बताएको जिल्ला प्रहरीले पाँचथरका प्रमुख डीएसपी हरिखती ओडाले जानकारी दिनुभयो। भेडा मर्दा किसानलाई 15 लाख भन्दा धेरैको क्षति भएको प्रारम्भिक अनुमान रहेको छ। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले नेपाल थारू समुदायमा देखिएको सिकल सेल एनिमिया रोगका बारेमा संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण गराउनु पर्ने बताउनु भएको छ। राष्ट्रसङ्घका मुख्यालय न्युयोर्कमा आयोजित आदिवासी मामिला सम्बन्धी संयुक्त राष्ट्रिय स्थायी मञ्चको 22औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले विश्वका आदिवासी समुदाय प्रभावित भए जस्तै नेपालका थारू समुदाय सिकल सेल एनिमियाबाट प्रभावित भएको भन्दै राष्ट्रसङ्घको स्थायी मञ्चले यस विषयमा सोच्नुपर्ने बताउनु भएको हो। अध्यक्ष मगरले पर्याप्त स्रोत साधनको अभावमा आदिवासी जनजातिहरूले अधिकारलाई व्यवहारमा उतार्नका लागि चुनौतीको सामना गर्नु परेको
टाढा राख्नुभयो। आदिवासीको ज्ञान प्रणाली दिगो विकास एकअर्कासँग जोडिएको भन्दै उहाँले आदिवासीको ज्ञान र सिपको संरक्षण तथा प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। काठमाडौँमा भइरहेको एसएससी प्रिमियर कप क्रिकेटमा नेपाल र युएई फाइनलमा प्रवेश गरेका छन्। नेपाल र कुवेत बीचको खेल वर्षाले प्रभावित भएपछि नेपाल समूह विजेता भई सेमिफाइनलमा प्रवेश गरेको आधारमा सोझै फाइनलमा पुगेको छ भने युएईले डीएलएस प्रणालीको आधारमा ओमनलाई हराउँदै फाइनलमा पुगेको हो। युएई 2 रनले विजयी हुँदा फाइनल पुगेको हो। त्रिवी मैदानमा नेपाल र कुवेत बीचको खेल वर्षाका कारण प्रभावित भएको हो। वर्षाका कारण ओभर घटाएको खेलमा नेपालले डीएलएस प्रणालीको आधारमा 281 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङ गरेको कुवेतले 8.3 ओभरमा 6 विकेट गुमाएर 37 रन जोड्दा खेल वर्षाका कारण पुनः रोकिएको थियो। कुवेतले 20 ओभरसम्म नखेलेका कारण डीएल प्रणालीबाट नतिजा दिन नमिल्ने भएका कारण कुवेत र नेपाल बीचको खेल अर्थहीन रह्यो। नेपाल एसएससी प्रिमियर कपको समूह विजेता भएर सेमिफाइनलमा प्रवेश गरेको आधारमा फाइनलमा पुगेको हो। उता युएईले भने डीएल प्रणालीमा आधार बनाएर ओमनलाई 2 रनले पराजित गर्यो। युएईले दिएको 237 रनको लक्ष्य पछ्याएको ओमनले 43 ओभरमा 6 विकेट गुमाएर 190 रन बनाउँदा वर्षाका कारण खेल स्थगित भएको थियो। अब फाइनल खेल सोमबार हुनेछ। कुवेत र ओमनले तेस्रो स्थानका लागि आइतबार खेल्नेछन्। कर्णाली प्रदेशका सांसदले आगामी बजेटमा कर्णालीलाई प्राथमिकता दिन माग गरेका छन्। संघीय संसदमा कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने 14 सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त रूपमा योजना पेश गर्दै कर्णालीलाई प्राथमिकता दिन माग गरेका हुन्। कर्णालीमा निश्चित गरिबी 28.9% रहेको र वार्षिक प्रति व्यक्ति आय पनि मात्र 944 अमेरिकन डलर रहेकाले समग्र विकासको हिसाबले कर्णाली अझै पछाडि रहेको ज्ञापन पत्रमा उल्लेख छ। कर्णाली विकासका लागि दीर्घकालीन महत्त्वका योजनाहरूमा कृषि उत्पादन र रोजगारीलाई वृद्धि गर्नुमा जोड दिएको छ। जसअनुसार कर्णाली प्रदेशको कृषि उत्पादन जडीबुटी र लघु उद्योगहरूलाई व्यापक र व्यवस्थित गर्न कर्णाली लघु वित्त बैंकको स्थापनाका लागि सहुलियतपूर्ण कर्जा उपलब्धि गराउन नीतिगत निर्णय गर्न आग्रह गर्दै कर्णालीको गरिबी र बेरोजगारलाई समेत न्यूनीकरण गरी प्रति व्यक्ति आय समेत वृद्धि गर्न कर्णाली स्वरोजगार एवं गरिबी न्यूनीकरणका लागि विशेष कार्यक्रम अभियान सञ्चालन गर्न 5 अर्ब बजेट माग गरिएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बैंक तथा वित्तीय संस्थालाई नयाँ शोषकको रूपमा संज्ञा दिनु भएको छ। बैंक तथा वित्तीय संस्थाको कम्प्युटर लिएर गाउँ जाने र त्यहाँका आमाहरूलाई ऋण दिएर डोरीमा पासो लगाउन बाध्य पार्ने थुप्रै कथाहरू रहेको मन्त्री किराँतीको भनाइ छ। होटल एसोसिएसन अफ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले छोराछोरीलाई मोबाइल किन्न लिएको ऋण तिर्न नसक्दा गाउँले आमाहरूको घरखेत उठेको र पछि चिन्ताको डोरीमा पासो लगाउने स्थिति बनेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री किराँतीले पहिलो शोषकहरू दौरा सुरुवाल लगाएर तमसुक बोकेर आउने गरेको र अहिले भने नयाँ शोषकहरू भने कम्प्युटर लिएर गाउँ जान लागेको बताउनु भएको छ। उहाँले शहरमा पनि बैंक तथा वित्तीय संस्थाहरूको ब्याज तिर्न नसकेर सर्वसाधारणलाई शास्ति बेर्नु परेको स्मरण गर्नुभएको छ। मन्त्री किराँतीले बैंक तथा वित्तीय संस्थाहरूको ब्याज घट्न सक्ने अवस्था नरहेको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो प्राकृतिक र सांस्कृतिक कारण जोगाउने किसिमको हाम्रो आजको विकासको नीति हुनु पर्यो। यसरी आम रूपमा विकास गरेर पनि यो नेपाल नयाँ हुन्छ उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सडकमा उफ्रेकै भरमा कोशी नाम फिर्ता नहुने बताउनु भएको छ। 3 दिनदेखि 5 थरमा रहनुभएका ओलीले शनिबार सदरमुकाम फिदीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। 2-4 जना केटा सडकमा उफ्रिँदैमा प्रदेशको नामाकरण हुँदैन सक्छौ भने जनताको मन जितेर 2/3 मतसहित संसदमा छिरेर संशोधन गरेर देखाओ। ओलीले भन्नुभयो प्रदेश सभाबाट विधि र प्रक्रियामा छिरेर गरिएको नाम कुनै पनि हालतमा फिर्ता नहुने। ओलीले आन्दोलन छाडेर विकास निर्माणमा जुट्न पनि पहिचान पक्षधरलाई सुझाव दिनुभयो। सोही कार्यक्रममा बोल्दै ओलीले एमाले विरुद्ध चौतर्फी षड्यन्त्र र घेराबन्दी भइरहे पनि यसले पार्टीलाई कुनै पनि क्षति नगर्ने दावी गर्नुभयो। कांग्रेस र माओवादी गठबन्धनको सरकार धरापमा रहेकाले यसको विकास गर्नु औचित्य नहुने पनि दावी रहेको छ। कांग्रेसको कुनै पनि आकार र प्रकार स्वरूप छैन। पछिल्लो 4 दिन यता आफू विरुद्ध कालो झण्डा देखाउने अधिकांश मानिसहरू माओवादी कार्यकर्ता रहेको बुझिएको छ। विरोधले कुनै अर्थ राख्दैन। उहाँले भन्नुभयो यसअगाडि जन्मथलो तेह्रथुमको आठराई पुगेका ओली विरुद्ध पहिचान पक्षधरले नाराबाजी गर्दै कालो झण्डा देखाएका थिए। उनीहरूले झापाको बुधबारे इलाम, पाँचथर र तेह्रथुमका विभिन्न स्थानमा ओलीलाई कालो झण्डा देखाउँदै विरोध गरेका थिए।
चालू आर्थिक वर्षको चैत महिनामा मात्रै सरकारले करिब 33.5 अर्ब रुपियाँ बराबरको रकम स्रोतान्तर र थप निकासा गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको 79 चैत महिनामा पुँजीगततर्फ 1 करोड भन्दा बढी एक उपशीर्षकबाट अर्को बजेट उपशीर्षकमा भएको रकम अन्तरणको विवरण अनुसार 33 अर्ब 34 करोड 45 लाख 81 हजार रुपियाँ रकम अन्तर भएको हो। यो अवधिमा अर्थ मन्त्रालयले 7 अर्ब बराबरको आन्तरिक ऋण तिर्नका लागि रकम अन्तरण गरेको छ। यो रकम अर्थ विविध शीर्षकबाट निकासा दिएको छ। यस्तै अर्थ विविध शीर्षकबाट नै गण्डकी प्रदेशको प्रमुख कार्यालयको चालू खर्चका लागि 28,43,000 बराबरको थप निकासा दिएको छ। संघीय संसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र पदाधिकारीका स्वकीय सचिवालयका कर्मचारीका लागि अतिरिक्त समयका भत्ताका रूपमा 50 लाख निकासा दिएको छ। लोकसेवा आयोगलाई 4 करोड 33 लाख, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका लागि 6 करोड रुपियाँ बराबर निकासा दिएको छ। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोकेर लखेट्ने चेतावनी दिनुभएको छ। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै आन्दोलन सुरु गर्नुभएका उहाँले नेताहरूले नीति निर्माणमा काम नगरे ढ्याङ्ग्रो ठोकेर लखेट्ने चेतावनी दिनुभएको हो। पुनले संसदहरूले खादामाला र भाषण गर्न, उद्घाटन गर्न समय मिल्ने तर कानुन बनाउन समय नमिल्ने हो भनेर प्रश्न गर्दै सांसदहरूले कानुन बनाएर देशको विकासमा लाग्नुको विकल्प नरहेको बताउनुभयो। अरू हेर्ने विभाग भए पनि अनुसन्धान, आविष्कार, नवप्रवर्धन गर्ने विभाग नभएको भन्दै उहाँले आफ्ना माग पूरा नभएसम्म धरना जारी रहने बताउनुभयो। उहाँले सबै नेताहरू आफ्नो भाषण सुन्न धरनास्थलमा पुग्नुपर्ने र त्यो पनि नसके संसदमा आफूलाई बोल्ने व्यवस्था गरिदिन आग्रह गर्नुभएको छ। अनुसन्धान, आविष्कारक, नवप्रवर्धन गर्ने विभाग खोइ, हाम्रो माग पूरा नभएसम्म हामी धरनामा बस्छौँ। यो अनुरोध हामी सबै पार्टीलाई गर्छौँ। अरू पार्टी पनि आएर मेरो भाषण सुन्नुहोस् कि मलाई सदनमा गएर बोल्ने व्यवस्था मिलाइदिनुहोस्, उहाँले भन्नुभएको छ। नेताहरूले बोलेर मात्रै नहुने भन्दै बोलेर कदम चाल्ने नेताको खाँचो रहेको उहाँको दाबी छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानका लागि 5 वर्षीय हदम्याद राख्ने सरकारको प्रस्ताव स्वीकार्य नहुने बताउनु भएको छ। सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक प्रस्ताव गरिएको सो 5 वर्षीय हदम्याद आफूलाई स्वीकार्य नहुने अडान रहेको छ। नेपाल विद्यार्थी कर्मचारी परिषदले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो प्रस्ताव सिङ्गै देशलाई मान्ने नहुने बताउनु भएको हो। महामन्त्री शर्माले भ्रष्टाचारीलाई उन्मुक्ति दिने गरी हदम्यादको कुरा राख्न नहुने पनि पटक पटक दोहोर्याउनु भयो। उहाँले भ्रष्टाचारीलाई कडाभन्दा कडा ढङ्गबाट कानुनी र आर्थिक कारबाही गर्न पनि सरकारलाई सचेत गराउनु भयो। भ्रष्टाचार गरेको मान्छेले 5 वर्ष सजायको घेरामा पार्ने नाममा उन्मुक्ति पाउनुपर्ने, राख्ने हो भने हदम्याद राखौँ, 25 वर्षको राखौँ, तर कडी कडाउसँग भ्रष्टाचार गरेको मान्छेलाई कटघरामा ल्याएर उसलाई कानुनी कारबाहीदेखि आर्थिक कारबाहीसम्म राज्यले गर्नुपर्छ। महामन्त्री शर्माले भन्नुभयो, मैले सार्वजनिक रूपमा पनि के भन्न चाहन्छु भने सरकारलाई यो भ्रष्टाचार निवारण ऐन जुन राखिँदै गरिएको अवस्था रहेको छ, 5 वर्ष हदम्याद जो राखिने कुरा गरिएको छ, यो हामीलाई स्वीकार्य छैन। यो देशले स्वीकार गर्न सक्दैन। कडी कडाउका साथ यसमा जानुपर्छ राज्य, उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देशको नेतृत्वमा धनीवादीहरूको प्रवेश भएको बताउनु भएको छ। शनिबार माइतीघर मण्डलामा महावीर पुनले आन्दोलनमा समर्थन गर्न पार्टीका तर्फबाट धरनास्थलमा पुग्नुभएका पूर्व अध्यक्ष लोहनीले नेताहरू सत्ताको लुचीचुँडीमा केन्द्रित हुने गरेको आरोप लगाउनु भएको हो। लोहनीले नेपालमा नै उपचार हुन सक्ने कुरालाई करोडौं खर्च गरेर विदेशमा पठाएको प्रति पनि असन्तुष्ट जनाउनुभयो। उहाँले भन्नुभयो, हाम्रो राज्यले नेपालमा नै उपचार गर्न सक्ने थुप्रै मान्छेहरूलाई नेपालका छोटे राजाहरू भन्नुहोस् न। छोटे राजालाई करोडौं खर्च गरेर विदेशमा उपचारका लागि पठाउन सक्ने, तर करोडौं नेपालको आर्थिक अवस्थामाथि उठाउन, आविष्कारमा लगानी बढाऊ भनेर हिँडेको व्यक्ति र संस्थालाई भने वास्ता नगर्ने भनेको वैज्ञानिक समाजवाद यही हो, उहाँले प्रश्न गर्नुभयो। जनतासँग प्रतिबद्धता राज्य भनेको यही हो, उहाँले प्रश्न गर्नुभयो। अहिलेको राज्य सत्ता मूलत केही सानो जमानतको हितका लागि मात्रै भयो। नेपाललाई माथि लैजानका लागि प्राविधिक विकास बिना सम्भव छैन, उहाँको भनाइ छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रमा राज्यले लगानी बढाउनु पर्ने माग गर्दै अनिश्चितकालीन धरना सुरु गर्नुभएको छ। शुक्रबार दिउँसो प्लेकार्ड सहित माइती घरको सडकमा प्रदर्शन गरेर पुनले शनिबार राति पनि सडकमै दिन बिताउनुभयो। उहाँले माग पूरा नभएसम्म रात दिन आन्दोलन नरोकिने अडान राख्नु भएको छ। शुक्रबार राति पुन सहितका नवप्रवर्तन र आविष्कारको क्षेत्रमा काम गर्ने युवाहरू माइती घरको सडकमै सुते। संस्थापक पुनले शनिबार बिहानै सडकमै सुतेको 10
तस्बिर सार्वजनिक गर्दै सरकार र संसदको ध्यान आकर्षण नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताउनुभयो। हामी चाहिँ माइतीघर मण्डलाको सडकमा रातभर सुत्यौं र उठ्यौं। जनताहरू सुतिरहनुहोस् र नेपाल सरकारलाई मजाले सुत्न दिनुहोस्। उहाँले भन्नुभयो, पुनले सरकार नबिउतिन्जेल आफूहरूले पनि सडकमै सुतेर धरना दिनुपर्ने भन्दै सामाजिक सञ्जालबाटै माइतीघरको सडकमा सुत्नका लागि आउन आह्वान गर्नुभएको छ। उहाँले सरकारले अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकतामा राखेर कानुन, नीतिगत व्यवस्था र बजेट प्रावधान नगरेसम्म धरनालाई नरोकिने बताउनु भएको छ। चालु आर्थिक वर्ष 79-80 को 9 महिनामा एलपी ग्यासको आयात हवात्तै घटेको छ। आगामी केही वर्षसम्म एलपी ग्यासको खपत निरन्तर बढ्ने आयल निगमको प्रक्षेपण विपरीत आयात खुम्चिएको हो। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा 81 लाख किलो आयात घटेको अनुसार विभागले जनाएको छ। गत आर्थिक वर्षको 78-80 को 9 महिनाको तुलनामा एलपी ग्यासको आयात हवात्तै घटेको हो। गत वर्षको 9 महिना अर्थात् साउनबाट चैतसम्म 39 करोड 57 लाख किलो एलपी ग्यास आयात भएको थियो, जबकि चालु आर्थिक वर्षको सोही अवधिमा 38 करोड 76 लाख किलो एलपी ग्यास आयात भएको छ। खास गरी पछिल्लो समय विद्युतीय सामग्रीको उपयोग बढ्दै जाँदा एलपी ग्यासको खपत ओह्रालो गतिमा देखिएको छ। काठमाडौँ उपत्यका स्तरीय उपप्रमुख उपाध्यक्ष सञ्जालको दोस्रो बैठक सम्पन्न भएको छ। पालिकाहरूको काम के कसरी भएका छन्, अझ प्रभावकारी रूपमा कसरी अगाडि बढ्न सकिन्छ, उपत्यकाभित्रको पालिकालाई कसरी अझ प्रभावकारी नतिजा ल्याउने भन्ने विषयमा छलफल गरिएको हो। बुढानीलकण्ठ नगरपालिकाको व्यवस्थापनमा शुक्रबार बेलुका भएको कार्यक्रममा बुढानीलकण्ठका योजना महाशाखा प्रमुख महेश प्रसाद पाठकले योजना अनुगमन सम्बन्धी विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले उपत्यकामा रहेका स्थानीय तहमा भएका असल अभ्यासलाई अर्को प्रणालीका लागि लागू गर्न पहल गर्नुपर्ने, एक अर्को स्थानीय तहको अवलोकन भ्रमण गरी कार्य प्रगतिलाई एउटै ढाँचामा ल्याउनुपर्ने लगायतका विषयमा सबै पालिकाले ध्यान दिनुपर्ने बताउनुभयो। सांस्कृतिक उपत्यका समृद्धिको बाटोमा विषयमा स्नेह साईले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले पैदल यात्रु मैत्री सडक रैथाने उत्पादनलाई ब्रान्डिङ तथा प्रबन्धन फोहोर व्यवस्थापन लगायतका विषयमा चासो राख्नुपर्नेमा जोड दिनुभयो। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा एक व्यक्तिले आफ्नै छोराको हत्या गरेको स्वीकार गरेका छन्। धनगढी उपमहानगरपालिका 6 को मटयारीका 45 वर्षका महेश कुमार चौधरीले शनिबार बिहान 21 वर्षका छोरा अर्जुनको हत्या गरेर जिल्ला प्रहरी कार्यालय कैलालीमा आत्मसमर्पण गरेका हुन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी श्याम चौधरीले छोराको टाउकोमा प्रहार गरेर हत्या गरेको बताएको, तर हत्या गर्नुको कारण भन्ने खुलेको छैन। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी कुलदीप चन्दले चौधरीले आत्मसमर्पण गरेको बताउँदै नियन्त्रणमा राखेर घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभएको हो। एक समय सानो पर्दा अर्थात् टेलिभिजनमा हाली मुहाली रहेका थुप्रै कलाकार अहिले हराइरहेका छन्। कतिपय कलाकार कामविहीन भएर टेलिभिजनबाट ओझेल परेका छन् भने केही अन्य काममा अल्झिएका छन्, तर बेरोजगार पनि केही कलाकारहरू बनेका छन्। सानो पर्दामा चर्चित हास्य कलाकारहरू यति बेला केमा व्यस्त छन् त? सानो पर्दाको सिरियल मेरी बासेबाट उदाएका र ठुलो पर्दामा छाउन सफल कलाकार केदार घिमिरे अभिनयमा माग्ने बुढाको उपनामबाट चर्चित छन्। उनी अहिले पुरै बेरोजगार रहेका छन्। उनको हातमा कुनै प्रोजेक्ट छैन। टेलिभिजन तथा फिल्म अभिनय समेत गर्दै आएका उनको निर्माणमा सहकार्य र अभिनय रहेको फिल्म सक्का पञ्जा 4 भने 8औं हप्तामा चलिरहेको छ। केही अगाडि कमेडी हब नामक टेलिभिजन कमेडी सो सुरु गरेका उनको उक्त सो बन्द भइसकेको छ। उनी अहिले आफू पुरै बेरोजगार भएको बताउँछन्। ए मेरा रात तमकै थेगोबाट चर्चित कलाकार किरण केसी पछिल्लो समय निकै व्यस्त छन्। उनी सिरियल, फिल्म भन्दा पनि म्युजिक भिडियोमा व्यस्त देखिएका छन्। अहिलेको महिनामै उनले 18-20 वटा म्युजिक भिडियोमा अभिनय गर्दैछन्। भिडियोमा अभिनयले सास फेर्न फुर्सद नभएको केसी बताउँछन्। नियमित सिरियल तथा फिल्म निर्माण अभिनय गर्दै आएका उनको पछिल्लो समय सिरियल तथा फिल्म पनि खेल्न भ्याएका छैनन्। म्युजिक भिडियोको अलावा व्यावसायिक विज्ञापनमा समेत उनी व्यस्त छन्। हास्य सिरियल मेरी बासेकी चर्चित कलाकार पलप्रसाद डङ्गोल चम्सुरी पात्रको रूपमा चर्चित उनी अहिले फुर्सद दिली छिन्। उनको हातमा अहिले मेरी बासे बाहेक कुनै प्रोजेक्ट छैन। मेरी बासे सातामा एक दिन काम गरे पुग्छ, अन्य समय फुर्सद भएको उनी बताउँछिन्। हास्य श्रृङ्खला भद्रगोलमा सबैले रुचाएका पात्र वरिष्ठको भूमिकामा निर्वाह गर्ने कलाकार शङ्कर आचार्य
अहिले पुरै बेरोजगार छन्। उनी लामो समय भद्रगोलमा निर्देशक भएर काम गरेका थिए। फिल्म निर्माण तथा निर्देशन समेत गर्दै आएका आचार्यले फिल्म निर्माण तथा अभिनय गर्न भद्रगोल छाडेका थिए। उनी बाहिरको सानो पर्दाको सिरियलमा अफर आए खेल्ने सुरुमा छन्, तर आफै निर्देशक भएकाले बाहिरको फिल्मबाट अफर नआएको उनको गुनासो छ। हास्य कलाकार कुञ्जना घिमिरे सुन्तली पनि अहिले त्यति नै व्यस्त छैनन्। अहिले उनी युट्युबकै लागि मै राम्री भन्ने सिरियल निर्माण अभियान गरिरहेकी छन्। मेरी बासैमा सुन्तलीको भूमिका निर्वाह गरेर चर्चित बनेकी उनी एक समय विज्ञापन, चलचित्र र सानो पर्दामा निकै व्यस्त थिइन्। पति सीताराम कट्टेल दुर्मोजसँग समाजसेवामा समेत सक्रिय रहँदै आएका उनी रङ्गशाला निर्माण अल्पत्र भएपछि विवादित बनेका छन्। एक समय चलचित्रमा निकै व्यस्त कलाकार रामचन्द्र अधिकारी अहिले सानो पर्दामा चर्चित कलाकार हुन्। सिरियल मेरी बासैबाट काजी साहबको रूपमा परिचय बनाएका उनी मेरी बासै कान्छी सिरियलमा अभिनय गरिरहेका छन्। त्यसको अलावा एक फिल्म पनि उनको हातमा छ। दक्षिण अफ्रिकी देश बुर्किना फासोमा रहेको एउटा सैन्य शिविरमा विद्रोही समूहले आक्रमण गरेको छ। घटनामा 33 जना सैनिकको ज्यान गएको छ। कम्तीमा 12 जना घाइते भएका छन्। सेनाले बिहिबार 40 जना विद्रोहीको हत्या गरे लगतै विद्रोही समूहले सैन्य शिविरमा आक्रमण गरेको हो। बुर्किना फासोमा सन् 2015 देखि विद्रोही समूहका गतिविधि तीव्र भएको थियो। अहिलेसम्म दुवैतर्फ गरी 10,000 भन्दा धेरैको ज्यान गइसकेको छ। देशको 1/3 भूभाग सरकारको नियन्त्रणभन्दा बाहिर रहेको अल जजिराले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।